माथिबाट हामी सबले खुद देख्थ्यो हा उसलाई झारान दि भयो अनि त्यहाँ यहाँ राम्रोसँग भयो छानबिन भएन उसलाई फेरि खेल्न दिन पर्यो मलाई हान्दिन लागिरहेको के त्यो त देखिरहेको थियो म त मान्दिनँ यो गेम उनीहरूले एक राउन्ड अगाडि लडेको थियो नमस्ते एभ्रीवान सबजना सन्चै हुनुहुन्छ होला है म नि सन्चै छु नमस्ते नमस्ते हाम्रो एडिप दाई हाम्रो म्यानेजर हाम्रो रिवाज स्वागत छ तपाईँहरूलाई हाम्रो भुक्कु अनि विशाललाई उतै है एक सालभित्र आएर बलामीको बाइक तर बलामी आउँदैन योपालि बलामी खेल्दैन गाइज है बलामीको बाइक यहाँ छ बलामी रेडी भइसकेको थियो एड्रेसहरू राखेर सब रेडी भइसकेको थियो काम परेर फेरि निकालिसक्यो है है गाइज अल चाहिँ हामी कहाँ जानला दाई प्याकिङ स्याकिङ हुँदैछ मेरो बुट सुट यहाँ छ होइन प्याकेट स्याकेट सब छ लै गाइज अहिले भेटौँला ल है केटा यहाँ चाहिँ पानी परिसक्यो है हो यहाँ दाईहरूको गाडी हाम्रो गाडी पबिन दाई पट्टु दाई विकेश दाई खोइ रितेश दाई खोइ खोइ त रितेश दाई उठ्यो हाम्रो रितेश दाई छ नि यहाँ रितेश दाई त रुइरहेछ क्या दाई रुइराख्नु भएको क्या हो तपाईँ हामी गइराख्छौँ है दाई हामी चाहिँ निस्केँदै गर्छु लाइक गाइस मेरो बाइक चाहिँ तल अर्नर गर्नु छ होइन यहाँ लिफ्टभित्र पुरै मेरो बाइकको आवाज आइरहेको क्या टुटु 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 भइरहेको पुरै भैँसाला आइरहेको बाइक चाहिँ यहाँ छ क्या है गाइस हामी चाहिँ हामी चितवन अहिले चितवन गाई चितवनको रेसमा है यहाँ केटाहरूको बाइक छ पिट चाहिँ ऊ त्यहाँ हो दाइ लाइक गाइस मेरो बाइक यहाँ टक्क होइन मेरो बाइक त्यस्तो छ सबले मेरो बाइक हेरे हेरेछ योपालि सबले सरापिरहोस् यार मलाई यार सरापोस् जितेर देखाउँछु रे क्या होइन लाइक गाइस अहिले चाहिँ हामी पेट्रोल पेट्रोल भर्न जानला है पेट्रोल लिन जानला होइन त दाइ उहाँ बोतलमा हो हाम्रो ट्विन साइड दाइ केही भन्दिनँ मेरोमा दाइ अब भाइको भ्लगमा स्वागत छ सबैलाई होइन रेस खेल्न आएको छ अल द बेस्ट थ्याङ्क यू दाइ यु आर बेस्ट होइन त्यही हो राइट सेफ भन्नु थ्याङ्क यू दाइ स्पोन्सर हान्नु पर्यो ल हाम्रो पट्टु पाइन्छ त वेलकम टु सुकु ब्लग्स हजुरलाई एकदम धन्यवाद केही भनिदिनुहोस् हाम्रो केही सोध्नुहोस् न दाइ के छ तपाईँ यसरी ह्यान्डसम कसरी कहिले हुनुभएको ए कहिले होइन कसरी हुनुभएको भनिदिनुहोस् ल यो चाहिँ म अहिले टिम भएको म जोइन भएर चाहिँ ह्यान्डसम भएको
कसको शाखा रे सिकाउ दाइ तपाईलाई हजुर हैन सुकु भाइ लिमिटै छैन नि सुकु हाम्रो प्र्याक्टिस ल्याब सुरु भइरहेछ है। मेरो प्र्याक्टिस ल्याब चाहिँ सकिसक्यो। अब यहाँ प्र्याक्टिस ल्याब चल्दैछ ग्रुप सी, ग्रुप सीको हो भ्यारे हो। अनि हाम्रो पिट चाहिँ यहाँ हो है गाइस। मेरो बाइक यहाँ छ है, यता भएको छ, त्यहाँ नवीन छ। नवीन र म चाहिँ एउटै ग्रुपमा परे। यहाँ छ ओ पविन दाई, के छ हालखबर? ए भनिदिनु त दाई, के छ दाई, कस्तो हेर्छ भाइ तपाईँ? आहा चिटिक्क नेसनलको तिनजनाको चाहिँ प्र्याक्टिस ल्याबमै पागल परिरहेछ।
आइज अहिले हाम्रो खाना साना भयो होला टक्क ऊ हाम्रो यहाँ बिग पान्डे दाइन छ हाम्रो यहाँ खाना ऊ चना यहीँ खरबुजा पुरै एक एउटै छ एउटा पुरै छ क्या ए सब छ कोक सोक ल होइन हाम्रो म्यानेजर दाई रिवाज ऊ अर्को म्यानेजर विशाल दाई हाम्रो कृष्ण दाई बिग पान्डे दाई ऊ यहाँ अर्को एकजना फुच्ची अनि मेरो बाइक फाइनल्ली हाम्रो कोसँग भेट भएको छ अरे बटालियनको लिडरसँग अलराइट बटालियनहरू अब हाम्रो टिम हाकुको तर्फबाट एकदमै मलाई यहाँ आएबाट नै एकदम धेरै रेखदेखदेखि लिएर अघि पनि अघि मेरो भ्लगमा पनि हेर्नु भएको होला होइन मलाई केरा पनि दियो केटाहरूले अन्डा पनि दियो होइन खानाको लागि म एकदम धेरै आभारी छु त्यसको लागि तर राम्रो होला है त्यो पार्टीले अनि यता त हाम्रो सुक्कु रेडियो रहेछ सबैजना सुक्कुको नाममा चाहिँ लाइक कमेन्ट एन्ड सब्सक्राइब चाहिँ हान्नुपर्ने हुन्छ सो हाम्रो तर्फबाट चाहिँ बटालियनको तर्फबाट बेस्ट विचेस है ल सुक्कु यो हाको यप ओ मानश्री यस सब ठीक छ के छ हालसँग अल गुड यस्तो गर्दिनँ देख्ला म यसपालि पोडियम हाल्दैछु अनि त्यो हाम्रो हाकु भाइको लागि ओके दा थ्याङ्क यू पिटबाट निस्किँदा र छिर्दाखेरि स्लो स्पिडमा जाने पिटमा ओभर रेभिङ या फिर तपाईँहरूको स्पिडिङ भयो भने वान पोजिसन डाउन हुन्छ है स्पिड लिमिट भन्नु पऱ्यो स्लो स्पिड आफै गरेर स्पिडिङ ओभर रेभिङ त्यो एकदमै रेकलेस राइडिङ गरेको डाउन हुन्छ त्यही कुरा हो अब नोभिस ग्रुपे लाइनअपमा बस्नु रेस सुरु हुन्छ पावर पावर हो पावर त्यही भएर म हरेक रेसमा बनाएर जान्छु अहिले तपाईँको चिनो त छ फेरि सहभाग चिनोहरू त हाम्रो त हार्ट टु हार्ट कनेक्सन ल है हाम्रो पावर फिट भएको छ यो पावरले अब के हुन्छ अब टक्कै हेरौँ ट्रान रहेछ होइन यो पावरलाई चाहिँ कन्ट्रोल चाहिँ गरिदिनु पऱ्यो तिमीले है दादाको स्टाइलमा दादा कस्तो स्टाइलले कस्तो स्टाइल अब स्टाइल त अब हल्का यस्तो ल है हाम्रो सकासी त जाँदैछ टिम आफ्नो 99 ल बवाल पारामा हेर्दै हुनुहुन्छ है त दामी पारामा ल है यहाँ केटाको लन्च हुँदैछ ल
संस्कार विष्ट विवेक पाण्डे अनि हाम्रो निश्चल गाइज यो चाहिँ ग्रुप सी है यसमा चाहिँ साहिल गजरेल अनिस केसी अनि के अरे शिशिर अनि खै को हो यार यस्तो ग्रुपमा पर्नु नि यार सो दिस इज द वन अफ द्याट यसबाट चाहिँ एकजना मात्र आउट हुन्छ है गाइस हाम्रोमा चाहिँ तिन तिनजना आउट यस यु क्यान सी आवर मार्शल विनोद थन्डेको हियर शोइङ रेड फ्ल्याग है गाइस ग्रुप डी चिरे ना शिशिर भाइ चिरे है गाइस यहाँ दुईजनाको चाहिँ खत्रै परिसक्यो है गाइस ल नेसनलको छ होइन हाम्रो प्रवीण दाई अनि फरान दाई अनि सुजन थापा मगर दाई अनि श्री दाई श्री दाई जानु भइरहेछ अनि अर्को भनेको को होला त अर्को अजय दाई हो यो गेम बवाल हुने भयो है गाइस ल केटा अनि हाम्रो के अरे जेसवाल दाई बवाल हुन्छ है गाइस यो गेम चाहिँ ल नेसनलको ग्रुप ए Thank you.
केटा पविन दाइ रोल लड्यो होइन दुईजनाको सही परेर यहाँ दुईजनाको परेर के है गाइस थर्डको लागि परेर थर्डको लागि हाम्रो यता फर्स्ट सेकेन्ड यता थर्ड र फोर्थको बल परेर छ है गाइस है गाइज ग्रुप एको सकिएको छ यो चाहिँ सेमी फाइनल हो है गाइज यो चाहिँ सेमी फाइनल हो अब अर्को सेमी फाइनल हुन्छ नि फाइनल गाइज यता लफा परे जस्तो छ है के हो यहाँ पविन दाइ छ हाम्रो खोइ के भएछ होइन अनि त्यही त हाम्रो मेहनत छैन त्यसरी स्लाइडर हुन्छ नि लै गाइज अब चाहिँ हाम्रो नेसनलको ग्रुप बीको सेमी फाइनल हाम्रो यसमा चाहिँ रिलेस दाई पट्टु दाई अनि आइल दाई अनि युकेश दाई अनि राजा लै त गाइज के हुन्छ यसमा Thank you.
हेरौँ न जे हुन्छ हेरौँ लाग्यो केटा अब सिक्स भयो भने त बक्स लाग्दैन के गर्नु त अब आफ्नो ठाउँ पक्का गर्नको लागि जङ्गिन भने ऊ पनि जङ्गे जस्तो गर्छ त्यो जङ्गे हाम्रो
यो बाइकको बारेमा भनिदिनुहोस्, यो बाइक के भयो, कस्तो भयो हजुरले एकचोटि? ग्यारेन्टी भयो हो, अघि त्यो लोड्दाखेरि बाबुले लोडाएको होइन के अरे, अनि पछि फेरि अनि अर्को राउन्ड आउँदाखेरि फेरि अर्को साथीले उसलाई जानै दिएन कि रोकिएको, जानै दिएन रोकेको, जस उसको पर्फर्मेन्स तपाईँलाई राम्रो लाग्यो नि? राम्रो लाग्यो, सबले देख्यो आमा, माथिबाट हामी सबले खुद देख्यो हा, उसलाई झ्यालन्डी भयो अनि त्यहाँ यहाँ राम्रोसँग भयो, छानबिन भएन, उसलाई फेरि खेल्न दिन पर्ने, चितवन है, चितवनमा फेरि अर्कोचोटि हान्नु होला होइन, त्यही हो दिदी, एकदम तपाईँलाई म अर्कोचोटि 100 भेट्छु है त, यो तपाईँको भिडियो हालिदिन्छु है, हेर्नुहोस् है, सुकु ब्लग, सुकु ब्लग्स भनेर सर्च गर्नु आउँछ है, सुकु ब्लग्स है त, ल केटा सब्सक्राइब भएन है, कस्तो लाग्यो उसको सुकु दाईको पर्फर्मेन्स, कस्तो लाग्यो? ठिक छ होइन दाईको, राम्रो लाग्यो, ल ठिक छ है, ल ठिक छ है त,